यो जादुगरलाई बोलाउनु ओइ जादुगर भनेर ओइ जादुगर बाहिर निकल बाहिर निकल म भित्र छिर्ने हो म भित्र छिर्ने हो बस्नु हो हैन जाऊ अलि बेस्ट्री बोलाउने मान्छे के भयो ओइ जादुगर भन न ओइ जादुगर के भयो मरे का मरे ओ भाइ अब कपडा सिधा गर अलि ओइ तेरा बाजे ओइ मरो बाबु यो लठी हो यसलाई म एकचोटि हिर्काउँछु नडराउनु हो तेरा बाजे कता गइ अलि परोस बाबु हो तेरा बाजे अलि कस्तो जान्थे नि यार ओइ मरो भाइ मान्छे हालेको होइन ल लठी समाज म टोक्री म चाल्ने भाइ भाइ जोडले ताली पड्क हजुर जोडले अब जोडले ताली पड्क मान्छे त हालेकै हो कहाँको थाहा छैन यो टोक्री उचाल्ने हुन्छ भन न ल यता बस नि त अन्तरु मन्तरु भाइ भित्र छिरो अन्तरु अब रक्तसँग तिमी मात्रै हेर्ने होइन तिमी हेरे त्यहाँ म टोक्री नै फालिने हो ल बस यहाँ चलो बस न आइ त बिरे मसा तेरा बाजे कहाँ हराएर यहीँ छ मान्छे यहाँ टाउको तल छ खुट्टा माथि छ चिया खाइरहेको छ हेर्ने हो अगाडि आउनु म देखाइदिन्छु अलि फुक देऊ मेरो कान समा त कान छ मेरो त्यो कान हो नि तेरो कहाँ कान आऊ है बच्चा अगाडि सामान छेउ सर्वा अगाडिको अलि भाइ अगाडि हेरेको यताउँदा फुक्दो त पहिला तँ त गरे यार भन भूत खोपडीमा मुत बस्को बाबु यसले म बाहिर निकाल्छु है टाउकोमा हान्दिनु बाहिर मान्छे दाजु नपराइदिनु बाबु यसले बाहिर हेरेपछि टाउको हाल है एक दुई तिन भन्छु यसको टाउकोमा यस्तो टोल लाग्यो बाबु एक दुई तिन बाहिर आइज ए बाबु हेर त तिम्रो माथि भगवान् कसो अघि गाँसा बानी यही हो कति मान्छे रबर छ भने के गङ्गाको हो तानु रबर छ अरू बाबु तिमी यसको टाउकोमा दुई लाते हिर्काउनु आन बाबु जोडले बाबु कसो हिर्काउनु अलिक टाउको चप्पै समाइदिनु बस्नुहोस् बाहिर मान्छे दाजु नखराउनु त बाबु टाउको चप्पल समाउ त्यस्तो होइन राम्रो समा त हो दिदीबहिनी बाहिर नखराउ न कहाँ होला यता होइन खोपडा गाई पराइदिने हो ल भाइ यो बच्चा भित्र नै बाबु नभए भित्र है जाऊ म सानोले बाहिर मान्छे दाजु नखराउनु त अलिक एक सौ दिदी बहिनी बनाऊँ है किन तपाईँ हल्ला गर्नु चाहेको के मजा आउँछ शान्तिले हेर्नुहोस् म यो साँपले बाहिर ल्याइदिन्छु ठोकिदेऊ आइज साँप भन कोब्रा हाले टोके मै मर्छु आफ्नो मसा फोस बाहिर देखाइ भन सर्प ए भाइ नखराउ त त्यो सर्प हो भने सबै हेराउँछ टोकरी पल्टाएर सर्प निकाल बाहिर अब यता आउनु
बेड़ा सो गर्नुस् के भयो सर्वमसम देखायो मेरो कसुर यो जादुको कसम पूरा हुँदैन बोलट काई नमस्ते गर्छु नकराइदिन है किन हल्ला गर्नुहुन्छ भने दाइ चाहिँ मेरो बाउ हो उठा बसी कोही मान्छेलाई नगरिदिनु होला दाइ मेरो गोरी मान्छेलाई म हो दाइ म कला देखाउन आएको छु मेरो खेल कला र हँसाउने खेल हो मेरो खेलमा तपाईँले दान्ने बुताल प्राण काट्यो भने प्राणले मस्तो रगतको बान लवस्ता 14 खोपडी 15 ग्राम जागो र बिरे मसान बोलट लाई खोपडी वाले अगर तँले भोग पुगेन भने तँले भोग म दिन्छु यो हड्डीले काटेर मैले अब मन त तिन भन्ने बेलामा हजुर काठमाडौँको पशुपति बाबा नाममा हजुर सबै मान्छे बाबु जोडले ताली सर बजाउनुहोस् है अहिले सर बजाउनु पर्दैन दिदी बहिनीहरू लित्र भन्ने हो एक दो तिन एकछिन बाहिर मान्छेले नकराइदिउँ ओ दाइ माफ गर्नुहोस् है सायद कति मान्छे मेरो भिडमा थाहा छ के भनिरहेको रहेछ यो जादुवाला भाइले त मान्छे मार्न गयो जस्तो मान्नु भयो होइन सर दाइ माफ गर्नुहोस् दाइ माफ गर्नुहोस् दाइ मेरो जादु मेरो खेल मेरो आइटम सबै जनताले हेर्नु कुन मान्छे उठा बसी गर्न कारण मसालाले यो बच्चाको मुखबाट रगत निस्केछ मसालाले अलि बच्चाले दुःख नगर्दै आठमुडो खर्च मान्छ चक्कु हान्न गएको छैन सर मैले अब लट्ठी पिड्न गएको छैन सर त्यहाँ मेरो खेलमा सर दुई चारवटा मान्छेले बाहिरबाट भागेर गइरहेछ भाइ त्यो मान्छेले भागेको कारणले हजुर मान्छेको मुखमा रगत निस्केछ हजुर तपाईँ नडराउनुहोस् यो म साँप देखाइदिन्छु तपाईँ त हल्ला नगर्नु हल्ला नगर्नु जोड भाइ ताली बजाउनु साँप देखाइदिनु ताली बजाउनु ओ दाजु भगवान्ले मुख दिएको छ भने सबै मान्छे मुखले जोडले भन्नुहोस् यो दाजुभाइ सर्प बाहिर देखाइदिउँ समाजको जोडले भन हजुरहरू एकछिन दिदीबहिनी नकराइदिउँ त घरमा साल टोकरी पल्टाइदे सर्प निकाल ओ मेरो एउटा कुरो सुन्नुहोस् है यो टोकरी पल्टाएर म साँप देखाइदिन्छु मान्छे मुखमा दारा आउँछ त्यो हेर्नु मन छ भने म टोकरी पल्टाइदिन्छु तर मेरो दाजुभाइहरू टोकरी पल्टाउनु शक्ति भन्ने हो बहिनी है एकछिन दिदी बहिनी ठाउँ छोडौँ है दिदी बहिनी डर लाग्छ भने आफ्नो छोपेर बस्नु होला उठा बस्नु नगरिदिउँ हो दाइहरू टोकरी मैले उचालिदिन्छु तर मेरो हजुरहरू टोकरी र पल्टाउनु शक्ति भन्ने दाइ मेरो यो मसानको शक्ति हो अरू यो दाजु मेरो इन्द्रजाको शक्ति हो टोकरी मैले पल्टाइदिन्छु आज मेरो दाजुभाइहरू इन्द्रजाल मसानको आज मेरो पूजा हो भाइ पूजा म लाग खर्च दाइ मेरो भिडमा म सबै जनतासित म माग्छु सुन चाँदी हिरामोती म भाइ तपाईँसँग माग्न बाबु जाँदैन म भाइ खण्ड बाबु कला देखाएर सबै चन्दा चाहिँ म धेरै होइन सर जम्मा सिर्फ म भाइ 1000 चन्दा माग्छु है 1000 दाइ मेरो भिडमा सर अब एउटा व्यक्तिले 1000 बोला दिन सक्दैनौ म भाइ 1000 कला देखाएर सबै बच्चा जनता खुसी बनाएर हजुर धेरै अब होइन जम्मा सिर्फ म 50 चन्दा माग्छु है कति 50 रुपियाँको अरे तपाईँ गोजीमा छ भने मेरो कला हेर्नुभएको छ भने छा गोजीमा तपाईँ खुसी भएर मेरो खेलमा सर 50 रुपियाँ हातमा बोलाएर दिनुहोस् अगर छैन भने तपाईँ दिनै पर्छ भने आउन छोडेर भयो हेरेर मेरो खेलमा खुसी भएर 50 रुपियाँ चन्दा दिनुहुन्छ भने उहाँको टाउको पाप्रो शनिको शान्ति गर्दै हो त गोजीमा छ एउटा मान्छे म सम्झाएको छैन मेरो भिडियो सबै दाले दाजु हेर्नु गरेछ हजुर गोजीमा छ भने